और पराजित। अब पुरा समाचार सत्तासीन दल नेपाली कङ्ग्रेस एमसिसीलाई जतिसक्दो चाँडो प्रतिनिधि सभाको बैठकबाट टुङ्गोमा पुर्याउने कसरतमा जुटेको छ सत्ता साझेदार अन्य दल भने गठबन्धन पनि जोगाउने र कङ्ग्रेसलाई सहयोग पनि गर्ने विकल्पको खोजीमा रहेका छन् स्तरीय निर्णयबाट कार्यान्वयनमा आएको एमसिसी सम्झौतामा पहिले संसदीय अनुमोदनको प्रस्ताव थिएन संसदीय अनुमोदन बिना पनि सम्झौता कार्यान्वयनका लागि तयार अमेरिकाले संसदीय अनुमोदनबाट ब्याक हुन नसक्ने बताउँदै नेपालका राजनैतिक दलहरूमाथि धम्कीपूर्ण दबाब दिएपछि यसले संसदमा प्रवेश पाएको छ संसदमा छलफलका लागि टेबल भएपछि यो पास हुन्छ वा हुँदैन भन्ने बहस चुलिएको छ चा। बनावटी हिसाबले पास हुने त्यो गयो भने अझ त्यो दलहरूलाई ठुलो क्षति हुन्छ त्यसैले अब तपाईँहरू होइन अहिलेसम्म भन्नुहोस् न सत्तारूढ मुख्य घटक नेपाली काङ्ग्रेस एमसिसी सम्झौतालाई संसदबाट पास गराउने कसरतमा बहुमत जुटाउन लागिपरेको छ टेबलसम्म गर्न तयार भएका दलहरू सम्झौताको विपक्षमा मतदान गर्ने निर्णय गरेर अगाडि बढ्दा सत्ता घटक दलबाट काङ्ग्रेसलाई सहयोग पुग्नेमा आशंका छ सत्ता गठबन्धनलाई निरन्तर राख्न टेबल गर्नका लागि लचक सत्ता घटक दलहरू गठबन्धन टिकाउन हरसम्भव प्रयासमा छन् एमसिसी प्रस्तावको पूरक प्रस्तावका रूपमा एमसिसीमाथि उठेका प्रश्नलाई सम्बोधन गर्ने गरी व्याख्यात्मक प्रस्ताव पास गर्ने बारेमा पनि गठबन्धन दलबीच छलफल प्रारम्भ भएको छ जनतालाई आश्वस्त बनाउने र गठबन्धन पनि टिकाउने सिराबाट गठबन्धनमा छलफल चलेको हो अन्तर्राष्ट्रिय सम्झौता अनुसार मूल सम्झौतासँगै व्याख्यात्मक प्रस्ताव पास गर्न मिल्ने समेत व्यवस्था छ गठबन्धनबाट एमसिसी पास गर्न सहयोग नमिलेमा सत्तारूढ मुख्य घटक नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी नेकपा एमालेको सहयोगको खोजीमा छ एमाले भित्र एमसिसीका पक्षमा नलाग्न नेतृत्वमाथि ठूलो दबाव छ एमसिसी पास गर्न संसदीय दलबाट निर्णय नै गरेर लागेको काङ्ग्रेसले जुनसुकै कार्यनीति पनि अख्तियार गर्ने देखिन्छ क्यामेरा ब्युरोका साथ विकास पौडेल काठमाडौँ मिलिनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी पछिल्लो समय चर्चाको विषय बनेको छ एमसिसी पारित गर्ने गरी सत्तासीन दलका नेताहरू अघि बढेपछि यसको विरोधमा उत्रिने क्रम पनि बढ्न थालेको छ एमसिसी पारित गर्ने कि नगर्ने भन्ने विषयमा सत्तासीन दलभित्रै मतभेद छ सरकारमा दलले प्रतिनिधित्व पनि गर्ने र तिनै दलका कार्यकर्ता सडकमा पनि भेटिने अवस्था भने विरले हुनुपर्ने हो कसैले एमसिसीले देशको आर्थिक र हरेक क्षेत्रमा सहयोग पुर्याउने भन्दै पारित गरिनुपर्ने बताएका छन् भने कतिपयले एमसिसी नेपालको कानुन भन्दा माथि रहने भन्दै स्वीकार्न नसकिने बताएका छन् एमसिसीको विरोधका लागि दैनिक रूपमा हुने गरेका विरोध र जुलुसले सर्वसाधारणहरूले सास्ती खेपिरहेका छन् गरेर जनताका छोर गरिब गरी खाने त हुने लड्ने भनेको हुनै खाने धनी मानिका त अमेरिका जान्छन् अस्ट्रेलिया जान्छन् उनीहरू उतै पढ्छन् उतै खान्छन् हामी जस्तो गरिब दुःख अब दुःख पाएकाहरू हामी जस्ताले चाहिँ राम्रो छ चा भने नेताहरूले बुझेर पास गरिदिइहाल्नु पऱ्यो पर्नुहुन्न किनभने यसमा इन्डो पेसिफिक नि परिन्छ जसले गर्दा यहाँ अमेरिकी सैनिक नेपालमा आउँछ त्यसले गर्दा नेपालमा धेरै यो पार्लियामेन्ट भन्दा पनि यो अमेरिकन सिस्टममाथि जान्छ होइन त्यसैले हाम्रो ने यो नेपाली फ्युचर जेनेरेसनलाई धेरै नै असर पर्छ यसले एमसिसी पारित भए मुलुकको स्वाधीनता नरहने नागरिकहरूको बुझाइ छ एमसिसी पास गरेर कि विदेशी सैनिकहरूलाई यो हिँडेर भोलि हाम्रो नेपाली त उनीहरूको अधीनमा पर्ने हुन्छ नि त त्यसैले हामी आफ्नै हाम्रो संविधानहरूलाई नि माथि रहेर एमसिसीको पास गरेपछि अमेरिकाको दास दासुमा हिँड्नुपर्ने हुनाले नेपालीलाई एमसिसी चाहिँदैन गरेकै राम्रो नि किन हामी हामी सरकारलाई जसरी गरिखाने हो तँ आए पनि हामीहरूलाई झन् अब कस्तो तरिकाले लान्छ त्यो हामीलाई थाहा छैन अब हामीहरूले जति बुझेअनुसार भने हामीलाई धेरै गाह्रो हुन्छ भन्ने छ नगरेकै राम्रो नि त हामीहरूलाई लामो समयसम्म यस्ता विषयलाई अनिर्णयको बन्दी बनाइँदा सर्वसाधारणहरू भने दुःख खेप्न बाध्य छन् छिटो भन्दा छिटो मुलुकको हितको लागि निर्णय लिन ना आम नागरिकको माग छ क्यामेरामा प्रदीपमान सिंहका साथ यशोधा चौलागाई काठमाडौँ स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले आठ अर्ब चौध करोड रुपैयाँ बजेटमा गरेको छ आगामी वैशाख तिस गते हुने निर्वाचनका लागि आयोगले बजेट निकासा गर्न अर्थ मन्त्रालयलाई पत्राचार गरेको हो आयोगका अनुसार दुई हजार चौहत्तर सालको स्थानीय तहको निर्वाचनमा वस्तुगत सहायता समेत गरी आठ अर्ब चौध करोड रुपैयाँ खर्च भएको थियो यसपटकमा गरिएको रकम गत निर्वाचनमा भन्दा करिब एक्कासी करोड रुपैयाँ बढी हो पाँच वर्षमा भएको मूल्यवृद्धि करिब अडतिस लाख मतदाता थप हुनु कर्मचारीको तलबमा भएको वृद्धि लगायत कारण निर्वाचन खर्च बढ्ने देखिएको आयोगले जनाएको छ यस्तै अघिल्लो निर्वाचनमा मतदाता शिक्षामा करिब अस्सी करोड साठी लाख रुपैयाँ खर्च भएको थियो यसपटक करिब चौबिस करोड सत्र लाख रुपैयाँ मात्र बजेट प्रस्ताव गरिएको आयोगले जनाएको छ एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी कम्युनिस्ट मूलधारको पार्टी भएको बताउनु भएको छ पार्टी कार्यालयमा आयोजित एक कार्यक्रममा नेपालले नेपाली जनताको मुक्ति स्वाभिमान र जीवन सुखमय बनाउनका निम्ति राजनीतिमा लागेको बताउनु भएको छ न्याय सबैका लागि बराबर हुनुपर्नेमा जोड दिँदै उहाँले असमान व्यवहार कसैलाई पनि गर्न नपाइने र समाजका सबै तहमा समावेशी प्रतिनिधित्व गराउन संविधानमा व्यवस्था गरिएको उल्लेख गर्नुभयो देश विकासका लागि कुनै पनि गलत मनसाय लिएर हिँड्न नहुने नेपालको भनाइ छ युवाहरूको सक्रियताको खाँचो छ सही विचार अवलम्बन गरेर सही उद्देश्य राम्रो उद्देश्य हासिल गर्नका लागि नेपाली जनताको सुखका लागि नेपाली जनताको मुक्तिका लागि नेपाली जनताको स्वाभिमानका लागि नेपाली जनताको जीवनलाई सुखमय बनाउनका लागि लागि र यो देशको स्वाभिमानलाई माथि उठाउनका हामी राजनीति बनाएका देश विकास र नेपाली जनताको हक हितलाई केन्द्रबिन्दुमा बिन्दुमा राखेर रा पार्टी अगाडि बढेको उहाँको भनाइ छ देशलाई विकासतर्फ लैजान जनताको साथ र सहयोग आवश्यक पर्ने नेपालको भनाइ छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले बता समूहले चलाइरहेको पशुपति क्षेत्रको धर्मशाला छिटोभन्दा छिटो सरकारको स्वामित्वमा ल्याउने बताउनु भएको छ पशुपतिप्रति गिद्ध दृष्टि लगाउनेहरूको कहिल्यै कल्याण नहुने पनि आलेको भनाइ छ मंगलबार महाशिवरात्रि पर्व दुई हजार अठहत्तर मूल समारोह समितिले आयोजना गरेको कार्यक्रममा बोल्दै पर्यटन मन्त्री प्रेम आलेले बता समूहलाई हटाउने सरकारको निर्णयमा सो समूहले लिएर आएको अल्पकालीन आदेश समेत अदालतले खारेज गरिसकेकोले छिटोभन्दा छिटो धर्मशाला फिर्ता ल्याइने बताउनु भएको छ मन्त्री आलेले पशुपतिप्रति गिद्धे दृष्टि लगाउनेहरूको कहिल्यै कल्याण नहुने बताउनुभयो पच्चिस करोड भाडो पैसा दिएर धर्मशाला निर्माण गर्न दिएको त्यो भवन आज कौडीको भावमा विगतको चाहिँ प्रतिनिधि त्यसलाई दे बेच्ने कामहरू गरेका छन् र हिजो मात्रै हामीले अल्पकालीन आदेश लिएर आउनुभएको त्यो बतास अर्गनाइजेसनले त्यो अल्पकालीन आदेश पनि खारिज भइसकेको अवस्था छ त्यसो भएको हुनाले पशुपतिले सबैको रक्षा गर्नेछन् जसले पशुपतिप्रति गिद्धे दृष्टि लगाउँछ त्यसको कहिले पनि कल्याण हुनेवाला छैन पशुपति क्षेत्र विकास कोषको अध्यक्ष समेत रहनुभएका मन्त्री आलेले यस वर्षको महाशिवरात्री पर्व विगतका वर्षहरूभन्दा भव्य र सभ्य रूपमा मनाउने तयारी भइरहेको जानकारी दिनुभयो महाशिवरात्री पर्वलाई भव्य र सभ्य बनाउन कुनै पनि कसर बाँकी नराख्न उहाँले निर्देशन समेत दिनुभयो उक्त पर्वको तयारीमा करिब एक करोड पचास लाखको लागत लाग्ने भएको छ धर्मावलम्बीहरूलाई सहज रूपमा पानीको व्यवस्था बत्तीको व्यवस्था मिलाउनेदेखि सरसफाइमा विशेष ध्यान दिन मन्त्री आलेले निर्देशन दिनुभयो शिवरात्रि मनाउने गरिन्थ्यो विगतदेखि करिब हजारौँ वर्ष अगाडिदेखि हामीले पशुपति चार धाम मध्ये एक धाम भएको पशुपति क्षेत्रमा शिवरात्रि जसरी हामीले मनाउँदै आएका थियौँ त्योभन्दा भव्य र सभ्य मनाउने गरी यस पालीको तयारी भइराखेको छ म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु उपसमितिका साथीहरूलाई कुनै पनि कसर बाँकी नराख्नुहोस् यस वर्षको महाशिवरात्री पर्व फागुन सत्र गते मङ्गलबारका दिन परेको छ यस वर्ष सो दिन पशुपति क्षेत्रमा दस लाख दर्शनार्थी मेला भर्न तथा दर्शन गर्न आउने अनुमान गरिएको छ पर्वलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा कोषका अध्यक्ष प्रेम बहादुर आलेको अध्यक्षतामा मूल समारोह समिति र विभिन्न दसवटा उपसमिति गठन गरिएको हो सबै दर्शनार्थीहरूलाई दर्शनको सहज पहुँच पुर्याउने पशुपति क्षेत्र विकास कोषको प्रमुख दायित्व रहनेछ कोषले परिषद सदस्यज्यूहरूको सममा विभिन्न दसवटा उपसमिति गठन गरेको छ माननीय मन्त्रीज्यूको अनुसार यस वर्षको महाशिवरात्री पर्वको मुख्य आकर्षणको रूपमा दाता परिचालनबाट मन्दिर परिषद भित्र आकर्षण गेट तथा मन्दिर कोर क्षेत्रभित्र फुल तथा मालाहरूले विशेष साजसज्जा गरिनेछ यस पशुपतिनाथ मन्दिर परिसरको पर्खालहरूमा शिवजीको सुन्दर चित्रकलाहरू पनि बनाइँदैछ सदस्य सचिव थापाले सो दिन पनि विद्युत सप्ताह क्षेत्र र क्रियापुत्री क्षेत्र सञ्चालन हुने बताउनुभयो महाशिवरात्रि पर्वका दिन मदिरा तथा लागू पदार्थ मुक्त क्षेत्र बनाउनका लागि विशेष निगरानी र कडाई गरिने पनि उहाँले बताउनुभयो क्यामेरामा जयराज थपलियाका साथ राधिका तामाङ काठमाडौँ सरकारले अमेरिकी सहयोग परियोजना एमसिसी संसदमा पेश गरेको विरुद्ध परेको रिट सर्वोच्च अदालतले दरपीट गरिदिएको छ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र अधिवक्ता स्वागत नेपालले पेश गरेको रिट सर्वोच्च अदालत प्रशासनले दरपीट गरिदिएको हो अदालतमा दर्ता हुन आएको मुद्दा दर्ता हुन नसक्ने भएमा कारण खुलाएर दर्ता हुन नसक्ने जानकारी सम्बन्धित पक्षलाई गराउने चलन छ जसलाई दरपीट भनिन्छ सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले एमसिसी संसदमा पेश भइसकेका कारण यो संसदको विशेष अधिकारमा पर्ने हुनाले दरपीट गरिएको बताउनुभयो एमसिसी सम्झौता सन्धि ऐन अनुसार संसदमा पेश गर्न नमिल्ने जिकिर गर्दै अदालतमा रिट परेको थियो बाँकेको डुडुवा गाउँपालिका प्रमुखले नै ऐलानी जग्गामा आफ्ना निकट मान्छे बस्न लगाएपछि विवाद उत्पन्न भएको छ सरकारी जग्गाको संरक्षण गरी व्यवस्थापन गर्नुपर्नेमा डुडुवा गाउँपालिका वडा नम्बर छमा करिब दुई बिघा जग्गा कब्जा भएको हो बाँकेको डुडुवा गाउँपालिका कालाबन्जर स्थित ऐलानी जग्गामा जनप्रतिनिधिहरूको नै गिद्धे नजर परेपछि अहिले दुई बिघा जग्गा भूमिहीन तथा सुकुम्बासीका नामबाट कब्जा भएको छ डुडुवा गाउँपालिकाले अस्थायी प्रबन्ध भन्दै प्रमुख निकट मान्छेलाई बसाउँदा अन्य मान्छेहरूले पनि जग्गामा बस्न थालेपछि विवाद उत्पन्न भएको हो सरकारी स्तरबाट ऐल्यानी जग्गाको खोजी गरी संरक्षण गर्नुपर्नेमा अस्थायी व्यवस्थापनको नाममा जमिन भएका र अन्य मानिसहरूलाई बसाल्न खोज्नुले सरकारी सम्पत्तिको दुरुपयोग देखिएको छ एकाएक यसरी ऐल्यानी जग्गामा व्यक्तिहरू आएर कब्जा गर्न थालेपछि स्थानीय चिन्तित बनेका छन् यसरी कब्जा गर्नेहरूमा गाउँपालिका प्रमुखका निकटका व्यक्ति र अन्य ठाउँमा घर जग्गा भएकै मानिसहरू भए पनि हालसम्म करिब चालिस टहरा बनिसकेका छन् अब अब हुआ हो कि से हमरे वातावरण प्रमुख तो हम कहें सर जैसे जगह है ऐलानी हो सरकार हो हो तो के हो कोई के ना हुए दो तो सबका दो बांट के दो ना दो तो कहीं नहीं दस आदमी मिली वो जब वो भाई लाई बोले कहा चुभे दूसरा आदमी बोले कहा चुभे चुभे के अलावा कोई बोले नहीं दे हाँ पालका के प्रमुख जी पावे तो दीदी विश्वा जमीन पावे पूरा गांव पावे ना पावे तो सरकार फिर अपने बोते अपने का कब्जा कैले अपने अंदर में कह कैले हम लोग यहाँ से डेढ़ महीना से यहाँ बैठे हैं यहाँ टोटल है चालीस घर चालीस घर देखी पहला जोध भोग है इसमें गाली खाया हुआ जा रहा है और गला खा हुआ जा रहा है लोगों ऐसे हाथ छिप करीन है कि सब पे बुरा दे दिया डुडुवा गाउँपालिका प्रमुख नरेन्द्र कुमार चौधरीले अस्थायी प्रबन्धका लागि छरिएर रहेका मानिसलाई केही समयका लागि बस्न दिएको बताए पनि सोही गाउँपालिका वडा नम्बर छका वडा अध्यक्ष मोहनराम मिश्रले भने सरकारी जग्गा कसैको आदेशमा भूमिहीन सुकुम्बासीका नाममा कब्जा हुनु दुर्भाग्य भएको बताउँछन् केही मान्छेहरू अब गाउँपालिका अध्यक्षको निर्देशन अथवा चाहिँ उहाँको सहयोगमा राता रातारात आएर दसजना आठ नौजना दसजनाले घर बनाए त्यो बनाइसकेपछि हामीले चाहिँ यसरी चाहिँ सरकारी जग्गा हो चाहिँ यसलाई चाहिँ गाउँपालिका अध्यक्ष कसरी जबरजस्ती कब्जा गर्न मिल्दैन यो विषयमा हामीले चाहिँ जिल्ला प्रशासन कार्यालय मार्फत जिल्ला प्रहरी कार्यालयसम्म पनि निवेदन दर्ता गरायौँ यो जग्गा चाहिँ खाली हुनुपर्छ तर प्रशासनले यसमा चाहिँ चासो दिएन संरक्षण गर्ने निकाय नै यसरी विवादमा आएर ऐलानी जग्गामा व्यवस्थापनको नाममा कब्जा गर्न लगाएपछि यस्ता सरकारी सम्पत्ति कसले संरक्षण गर्ने डुडुवाका सचेत नागरिकले प्रश्न गरिरहेका छन् यता जिल्ला प्रशासन कार्यालय बाँकेले भने केही क्षेत्रमा कानुन विपरीत सार्वजनिक सम्पत्ति व्यक्तिलाई वितरण गर्ने काम गरेको पाइएको उल्लेख गर्दै त्यसको संरक्षण गर्न प्रहरी प्रशासनलाई निर्देशन दिएको जनाएको छ संरक्षण गर्ने त्यसको रेखदेख गर्ने जिम्मा चाहिँ स्थानीय सरकारलाई नै दिएको छ र कतिपय ठाउँमा के पाइएको छ भने स्थानीय सरकारले त्यसको रेखदेख गर्ने नाममा कतिपय ठाउँमा बस्ती विस्तार गर्ने अथवा त्यहाँ चाहिँ अरू जुन ठाउँमा चाहिँ श्रमणको पूजा नै निर्माण हुन सक्दैन त्यस्ता ठाउँमा बस्ती विस्तार गर्ने कुराहरू पाइएको चाहिँ गेदाकेदा समाचारहरू सुन्न आएका छन् त्यस्ता कुराहरूलाई त्यो चाहिँ कानुनले बन्देज गरेको हुन्छ त्यो सम्पत्तिको संरक्षण गर्ने र संरक्षण गर्ने वितरण गर्ने होइन त्यो चाहिँ जिम्मा गाउँपालिकाको जिम्मा भनेको त्यो सार्वजनिक सम्पत्ति सबै जनताले भलि विगतको बेलामा जुर्सीको बेलामा जस्तो सुकै समस्या परेको बेलामा पनि सबैले उपयोग गर्न सक्ने गरी त्यसको संरक्षण गर्नुपर्ने हुन्छ प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले सार्वजनिक सम्पत्ति व्यक्तिको नाममा वितरण गर्ने अधिकार संघीय सरकारको मात्रै रहेको पनि स्मरण गराउनुभयो विविध पक्षका व्यक्तिगत स्वार्थलाई सामूहिक स्वार्थमा परिणत गर्नु वैधानिक सत्ताको सफलता हो तर जब राज्य नै विविध पक्षको पीडाको कारण बन्छ तब यसको वैधानिकतामाथि नै प्रश्न उठ्ने गर्दछ इन्सेक नेपालले जारी गरेको वर्ष पुस्तक दुई हजार बाइसका अनुसार सन् दुई हजार एक्काइसमा पाँच सय बैसठीजना राज्य पक्षबाट पीडित भन्दा पाँच हजार सात सय तेइसजना अन्य पक्षबाट पीडित बनेका छन् समाजको विकास पूर्वाधारको विकाससँग मात्र मापन हुन सक्दैन मानव अधिकार र सामाजिक न्याय यसको महत्त्वपूर्ण शर्त हो जब विविध व्यक्तिगत स्वार्थबीच टक्रा पर्न जान्छ तब ज्यादतिका घटनाहरू बढ्न थाल्छन् इन्सेक नेपालले पन्ध्र शीर्षकमा मानव अधिकार ज्यादतीका तथ्याङ्कमाथि गरेको विश्लेषणको आधारमा सबैभन्दा धेरै लुम्बिनी प्रदेशमा पीडित सङ्ख्या भएको देखिन्छ भने कर्णाली प्रदेशमा सबैभन्दा कम मानव अधिकार ज्यादातीका घटना अभिलेख गरेको छ सन् दुई हजार सोह्रदेखि अहिलेसम्म आइपुग्दा महिला अधिकार हननका मुद्दाहरू बढेको इन्सेकको तथ्याङ्कले देखाएको छ सन् दुई हजार एक्काइसको तथ्याङ्कलाई हेर्दा महिला अधिकार समेत सबैभन्दा बढी लुम्बिनी प्रदेशमा नै हनन भएको देखाउँछ जुन अन्य प्रदेशको तुलनामा दोब्बर भएको इन्सेकले अभिलेख गरेको छ महिला अधिकारका घटनामा सबैभन्दा बढी एक मुद्दा भएको लुम्बिनी प्रदेशमा बलात्कार बलात्कार प्रयास र योजन्य दुर्व्यवहारको बाह्र प्रतिशत हिस्सा रहेको छ भने दुई सय अठाइस मुद्दा भएको मध्य प्रदेशमा छेपन्न प्रतिशत हिस्सा रहेको छ महिला अधिकारका विषयमा लुम्बिनी प्रदेशमा घरेलु हिंसाका मुद्दाहरू बढी देखिन्छ भने मध्य प्रदेशमा बलात्कार जान्ने घटना बढी भएका देखिन्छन् इन्सेकले घरेलु हिंसाका घटनामा मेलमिलाप बढ्दो क्रममा रहेको जनाएको छ तर जटिल प्रकारका मुद्दामा समेत मेलमिलाप गराइनुले समाजमा कतिपय मुद्दा झन् दबिएको तथ्याङ्कले देखाउँछ लुम्बिनी प्रदेशकै रूपन्देहीमा घरेलु हिंसाका अधिकांश मुद्दा मेलमिलाप हुने गरेको तथ्याङ्कले देखाउँछ गएको दुई वर्ष यता हत्या र कुटपिटका मुद्दाहरू घट्दो क्रममा हुनु सुखद देखिन्छ तथ्याङ्कले हत्या र कुटपिटमा अन्य प्रदेशको तुलनामा भने मधेस प्रदेशको स्वास्थ्य अवस्था कमजोर भएको देखाउँछ त्यस्तै गत पाँच वर्षदेखि अहिलेसम्मको तथ्याङ्कलाई हेर्दा हिरासतमा हुने मृत्युको सङ्ख्या बढेको देखाएको छ दुई हजार सोह्रमा एकजनाको हिरासतमा मृत्यु भएकोमा दुई हजार भने यो सङ्ख्या पाँचजना पुगेको छ विकास पौडेलको रिपोर्ट एमसिसीको विरोधमा उत्रिएका प्रदर्शनकारी र प्रहरी बीच झडप हुँदा तोडफोड भएको पसलमा सरकारले चासो देखाएको छ आइतबार एमसिसीको विरोधमा उत्रिएका प्रदर्शनकारी र प्रहरी बीच झडप हुँदा बुद्ध नगरकी जानकी श्रेष्ठको पसलमा क्षति पुगेको थियो प्रदर्शनकारीहरूले पाँचजना प्रहरीलाई घेरा हालेर ढुङ्गा मुडा हान्ने क्रममा श्रेष्ठको पसलमा क्षति पुगेको थियो प्रहरीलाई बचाउने क्रममा पसलमा क्षति पुगेपछि सरकारले चासो देखाएको हो मङ्गलबार काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाल र प्रहरी वरिष्ठ उपरीक्षक सुदीप गिरी व्यवसायी श्रेष्ठको पसलमा पुग्नु भएको छ अनुगमनमा उहाँहरूले पसलमा भएको क्षतिको विवरण सङ्कलन गर्नुका साथै उचित क्षतिपूर्ति दिनका लागि गृह मन्त्रालयलाई आग्रह गर्ने समेत आश्वासन दिनुभएको छ

काठमाडौँ तराई मधेस द्रुत मार्ग दुई हजार असी भित्रै सम्पन्न गर्ने नेपाली सेनाले जनाएको छ मङ्गलबार पत्रकार सम्मेलन गरी राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग दुई हजार असी भित्रै सम्पन्न हुने जनाएको हो आयोजना अन्तर्गत सुरुङ मार्ग निर्माणको कार्य थालनी भइसकेको र अग्ला पुलहरूको पनि ठेक्का प्रक्रिया सम्पन्न भइसकेको आयोजना प्रमुख जर्नेल विकास पोखरेलले जानकारी दिनुभयो जुन बहत्तर पोइन्ट पाँच किलोमिटर लम्बाइको काठमाडौँ तराई मध्ये फास्ट्र्याकमध्ये जम्मा टनेलको करिब छ किलोमिटर चाहिँ टनलको लम्बाइ छ भने करिब सत्ताइसी ठाउँमा जुन पुलहरू छन् त्यस चोको लम्बाइ दस किलोमिटर चाँचोन रहेको छ गर्दा जम्मा सत्र किलोमिटर चाहिँ टनल र यो पुलले कभर गर्छ भने बहत्तर पोइन्ट पाँचमा पचपन्न पाँच पाँच किलोमिटर चाहिँ एक्सप्रेस वेले कभर गर्छ आयोजना कार्यान्वयन कार्ययोजना अनुरूप ठेक्का व्यवस्थापन गरी आर्थिक वर्ष दुई हजार अस्सी एकासीसम्ममा निर्माण कार्य सम्पन्न गर्ने लक्ष्यका साथ निर्माण कार्य सञ्चालन गरिएको छ पत्रकार सम्मेलनमा खोकना बुङमती क्षेत्र सात किलोमिटर जग्गा अधिग्रहणमा समस्या आएको जानकारी दिँदै बाहेकका सबै क्षेत्रको काम वैशाखबाट एकमुष्ट सुरु हुने पनि जानकारी दिनुभयो सकेसम्म पूर्व निर्धारित बजेटको दायरा ननागी निर्माण कार्य गर्न नेपाली सेना प्रयासरत रहेको पनि पोखरेलले जानकारी दिनुभयो पछिल्लो चौबिस घण्टामा नेपालमा थप चार सय छ्याहत्तरजनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ भने जनाको मृत्यु भएको छ पछिल्लो चौबिस घण्टामा छ हजार छ सय चारजनाको पिसिआर परीक्षण गर्दा दुई सय उनान्सेजना र दुई हजार आठ सय बिसजनाको एन्टिजेन परीक्षण गर्दा एक सय सतहत्तरजना गरी चार सय छ्याहत्तरजनामा सङ्क्रमण पुष्टि भएको हो पछिल्लो चौबिस घण्टामा आठ सय एकतिसजना कोरोना सङ्क्रमण मुक्त भएका छन् हाल एक हजार सात सय सडचालिस सक्रिय सङ्क्रमित रहेका छन् जसमध्ये दस हजार तिन सय सत्सट्ठी सक्रिय सङ्क्रमित होम आइसोलेसनमा रहेका छन् भने तिन सय असीजना संस्थागत आइसोलेसनमा रहेका छन् मङ्गलबार थपिएसँगै नेपालमा कोरोना सङ्क्रमितको कुल सङ्ख्या एघार लाख चौध हजार सात सय एक्काइस पुगेको छ योसँगै नेपालमा मृत्यु हुनेको सङ्ख्या एघार हजार नौ सय अठाइस पुगेको छ भने नौ लाख त्रिपन्न हजार चार सय तिसजना सङ्क्रमणमुक्त भएका छन् लोकतान्त्रिक समाजवादी पार्टीका कार्यकारिणी सदस्य विशेष चन्द्र सहित केही नेता कार्यकर्ताले पार्टी परित्याग गर्नुभएको छ लोसपाका कार्यकारिणी सदस्य विशेष चन्द्र लाल र केन्द्रीय सदस्य डाक्टर विजय कुमार सिंहले मङ्गलबार जनकपुर धाममा संयुक्त पत्रकार सम्मेलनको आयोजना गर्दै लोसपा परित्याग गर्दै तराई मधेस लोकतान्त्रिक पार्टी प्रवेश गरेको घोषणा गर्नुभएको छ पत्रकार सम्मेलनमा नेता लालले मधेसको जनताको चाहना अनुसार स्वच्छ क्षेत्रीय आकाङ्क्षा र आवश्यकता बमोजिम सुशासन र सङ्घीयताको अभ्यासलाई अगाडि बढाउन मधेस एजेन्डा प्रति प्रतिबद्ध राजनीतिक दलको आवश्यकता भएकोले आबद्ध रहेको दल, दल परित्याग गरी तराई मधेस लोकतान्त्रिक पार्टीमा प्रवेश गरेको बताउनु भयो मधेस केन्द्रित राजनीतिक दलहरूको एजेन्डा ऐतिहासिक थियो समानताको एजेन्डा समावेशिताको एजेन्डा स्वशासनको एजेन्डा र लोकतन्त्रको एजेन्डा यति ठुलो एजेन्डा भएको कुनै पनि आन्दोलन थिएन नेपालमा ने कुनै पनि विद्रोह थिएन नेपालमा ने ने तर मधेस केन्द्रित नेताहरू ती एजेन्डाहरूलाई बोकेर अगाडि बढ्न सक्नु भएन यता संविधान सभा सदस्य समेत रहेका लोसपाका केन्द्रीय नेता डाक्टर विजय कुमार सिंहले सत्ता प्राप्तिका लागि मुद्दा बिर्सिँदै गएको तथा एजेन्डाका साथै मधेसवाद नै समाप्त हुने कगारमा पुगेकाले त्यसलाई पुनरुत्थानका लागि तराई मधेस लोकतान्त्रिक पार्टीमा समाहित भएको जिकिर गर्नुभयो मनी पावरको प्रयोग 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 मसलको अ आधार पर चुनाव में जाये चाहे और चीज़ के खत्म करे पड़ते नया अवधारणा है संगीता के अवधारणा है क्षेत्रीयता के अवधारणा है जन सहभागिता के अवधारणा है समानुपातिक समावेशी राजनीति के कल्पना हम सब करे में चुनाव खर्च जिते कम होते तब सहभागिता बढ़ते मधेसमा सङ्घर्षको इतिहास रहेको तर मधेसका राजनीतिक दलका नेतृत्व पङ्क्ति जनताको विद्रोहपूर्ण एजेन्डालाई थाम्न नसकेको नेता लालले आरोप लगाउनुभयो निर्वाचन आयोगमा गत हप्ता दर्ता भएको सामाजिक एकता पार्टीको औपचारिक घोषणा भएको छ मङ्गलबार काठमाडौँ स्थित प्रज्ञा प्रतिष्ठानमा सिबी गहतराजको अध्यक्षतामा सामाजिक एकता पार्टी घोषणा भएको हो घोषणा सभामा बोल्दै पार्टीका अध्यक्ष गहतराजले पार्टीमा एक्काइसजना पदाधिकारी रहेको र एक सय एकाउन्नजना केन्द्रीय समिति सदस्य रहेको बताउनुभयो उहाँले पार्टीले एकताको सम्मान गरौँ समृद्ध नेपाल निर्माण गरौँ भन्ने मूल नारासहित पार्टी घोषणा भएको बताउनुभयो स्लोगन चाहिँ हामीले सामाजिक एकताको सम्मान गरौँ र समृद्ध नेपाल निर्माण गरौँ भन्ने जुन मूल उद्घोषका साथ हामीले यो पार्टी गठन गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु एक सय एकाउन्नजना केन्द्रीय समिति रहेको जानकारी गराउन चाहन्छु र त्यसै गरिकन त्यसै गरिकन एक्काइसजना चाहिँ पदाधिकारी समिति रहेको म जानकारी गराउन चाहन्छु घोषणा सभामा बोल्दै नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य रामहरी खतेौडाले नेपाली राजनीतिमा अहिले द्वैत चरित्रको विकास भइरहेको भन्दै यो परिपाटीलाई अन्त्य गर्नुपर्ने बताउनुभयो उहाँले सरकारमा रहँदा र प्रतिपक्षमा रहँदा फरक कुरा गरेर कहिल्यै पार्टी र रा राजनीतिको विकास नहुने बताउनुभयो जनताको भावनालाई कदर गरौँ सर्प देख्दा दुलाभित्र दुलाभित्रुलाभित्र हात गर्ने परिपाटीको विकास नेपालको राजनीतिमा भएको छ जनतामा जाँदा एउटा कुरा गर्ने सत्तामा जाँदा अर्को कुरा गर्ने पद्धतिको विकास भएको छ त्यसको अन्त्यका लागि सामाजिक एकता पार्टी अगाडि बढोस् मेरो शुभकामना छ केन्द्रीय सदस्य खतिवडाले नेपाली राजनीतिमा नेताहरूमा वचन र इमान्दारिताको खडेरी परेको उल्लेख गर्नुभयो अब आर्थिक युक्रेन र बीच हुने सम्भावित युद्धको त्रास र असरले समग्र विश्व बजारको अर्थतन्त्र प्रभावित बन्न पुगेको छ जसको पछिल्लो स्वरूप विश्व सेयर बजार सोमबार तीन हप्ताकै न्यून स्तरमा आएर बन्द भएको छ रुसले युक्रेनमाथि हमला गर्ने हो कि भन्ने चिन्ता बढेपछि विश्व सेयर बजारसँगै अत्यावश्यक मानिने पेट्रोलियम पदार्थ र सुनको मूल्यमा तीव्र उतार चढाव आएको छ यसले समग्र विश्वको अर्थ प्रणालीमै असर पार्ने खतरा बढेको छ सोमबार एमएससीआई विश्व सेयर सूचकाङ्क शून्य दशमलव चार प्रतिशतले घटेर सात सय दशमलव एक एक अङ्कमा आएको थियो मंगलबार पनि अमेरिकी सेयर बजार ओालो लागेको छ युरोपमा पनि सेयर बजार एक दशमलव छ पाँच प्रतिशतले घटेर चार महिनाभन्दा बढी समय यताकै न्यून स्तरमा आएर बजार बन्द भएको छ बेलायतमा पनि सेयर बजार सूचक एक प्रतिशतले घटेको छ एसियाका सेयर बजार सूचक पनि अधिकांश नकारात्मक नै रहेका छन् मंगलबार सुरुवाती कारोबारमै दक्षिण कोरिया सिङ्गापुर ताइवानी सेयर सूचक नकारात्मक देखिएका छन् युक्रेन र रसिया बीचको सम्भावित युद्धको त्रासले सेयर बजार मात्र होइन विश्व बजारमा अति अत्यावश्यक मानिने पेट्रोलियम पदार्थको भाव बढेर सन् दुई हजार चौध सेप्टेम्बर यताकै उच्च हुँदै प्रति ब्यारल करिब एक सय डलरसम्म पुग्ने भएको छ अमेरिकी राष्ट्रपति जो बाइडेन र रा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच सम्भावित युद्ध साम्य पार्न हुने भनिएको भेटवार्ताको सम्भावना क्षेण बन्दै गएसँगै तेलको भाव एकपटक फेरि बढ्न थालेको अन्तर्राष्ट्रिय विश्लेषकहरूले सञ्चार माध्यमलाई प्रतिक्रिया दिएका छन् पेट्रोलियम निर्यातकर्ता देशहरूको संगठन ओपेक र समूह बाहिरका रुस लगायत मुख्य तेल उत्पादकहरूको समूह ओपेक प्लसले कोटा अनुप तेलको उत्पादन बढाउन नसक्दा पनि तेलको मूल्य अकासी रहेको हो यसले नेपालमा समेत तेलको मूल्य बढेर जाने अनुमान सहजै गर्न सकिन्छ दुई देश बिचकै युद्धकै कारण सुनको भाव बढेर नौ महिना यताकै उच्च भएको छ रुसले युक्रेनमा हमला गर्ने आशंकामा बहुमूल्य धातुहरू सञ्चित गर्न माग बढेसँगै सुनको मूल्य महँगिएको हो मङ्गलबार न्युयोर्क मर्कन्टाइल एक्सचेन्जको कोमेक्स डिभिजनमा पट गोल्डको मूल्य प्रति औंस एक हजार नौ सय तेह्र डलरसम्म पुगेको छ विश्व अर्थतन्त्र कोरोना भाइरस महामारी प्रभावपछि पुनरुत्थान हुने क्रममा रहेका बेला रुस युक्रेन तनावले विश्वभरका लगानी र आर्थिक चक्र बिग्रन सक्ने देखिएको छ जनता टेलिभिजनका लागि नेपाल अस्ट्रेलियामा आयोजना हुने आइसिसी पुरुष टी ट्वेन्टी विश्वकपमा छोटोट हुन असफल भएको छ विश्वकप अन्तर्गतको ग्लोबल सेमिफाइनलमा युएईसँग मंगलबार अडसठी रनले पराजित भएपछि नेपाल विश्वकपमा पुग्न असफल भएको हो ओमानको अल अमिरातमा युएले दिएको एक सय रनको लक्ष्य सहित जवाफी ब्याटिङ गरेको नेपालले अठार ओभर चार बलमा अल आउट हुँदै एक रन बनाउन सक्यो नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक अडतिस रन बनाए यस्तै ज्ञानेन्द्र मल्लले बिस रन जोड्दा आरिफ शेखले एघार रन जोडे विवेक यादव आठको अचल भुर्तेल साथ कमल ऐरी चार र कप्तान सन्दीप लामिछाने चार रनमा आउट भए आसिफ शेख र लोकेश बमले खाता खोल्न सकेनन् युएका अहमेद राजाले पाँच तथा जुनेद सिद्धिकीले तीन विकेट लिए यसअघि टस जितेर पहिले ब्याटिङ गरेको युएले बिस ओभरमा सात विकेट गुमाएर एक रन बनाएको थियो शहीद स्मारक ए डिभिजन लिग फुटबलमा नेपाल पुलिस क्लब र नेपाल एपिएफ एप क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन् त्रिपुरेश्वर स्थित दशर रङ्गशालामा मंगलबार भएको विभागीय डर्बी भिडन्त एक एक गोलको बराबरीमा सकिएको हो रोमाञ्चक बनेको खेलमा सुरुवाती अग्रता भने पुलिसले बनाएको थियो तर पुलिसले अग्रता जोगाउन सकेन खेलको एकचालिसौँ मिनटमा प्रदीपले गोल गर्दै एपिएफलाई एक एक गोलको बराबरीमा ल्याए बराबरीसँगै पुलिसले बाह्र खेलमा बाह्र अङ्क जोडेको छ भने एपिएफले बाह्र खेलमा पन्ध्र अङ्क जोडेको छ यस्तै त्रिपुरेश्वर स्थित दश्र रङ्गशालामा मंगलबार भएको अर्को खेलमा त्रिभुवन आर्मीले

आजको डायरी स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले आठ अर्ब चौध करोड रुपैयाँ बजेटमा गरेको छ आगामी वैशाख तीस गति हुने निर्वाचनका लागि आयोगले बजेट निकासा गर्न अर्थ मन्त्रालयलाई पत्राचार गरेको हो आयोगका अनुसार दुई हजार चौहत्तर सालको स्थानीय तहको निर्वाचनमा वस्तुगत सहायता समेत गरी आठ अर्ब चौध करोड रुपैयाँ खर्च भएको थियो सरकारले अमेरिकी सहयोग परियोजना एमसिसी संसदमा पेश गरेको विरुद्ध परेको रिट सर्वोच्च अदालतले दरपीट गरिदिएको छ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र अधिवक्ता स्वागत नेपालले पेश गरेको रिट सर्वोच्च अदालत प्रशासनले दरपीट गरिदिएको हो सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले एमसिसी संसदमा पेश भइसकेका कारण यो संसदको विशेष भित्र पर्ने हुनाले दरपीट गरिएको बताउनुभयो बाङ्कीको डुडुवा गाउँपालिका प्रमुखले नै ऐलानी जग्गामा आफ्ना निकट मान्छे बस्न लगाएपछि विवाद उत्पन्न भएको छ सरकारी जग्गाको संरक्षण गरी व्यवस्थापन गर्नुपर्नेमा डुडुवा गाउँपालिका वडा नम्बर छमा करिब दुई बिघा जग्गा कब्जा भएको छ अमेरिका सहितका पश्चिमा राष्ट्रहरूले युक्रेनमा सैनिक पठाउने र विद्रोहीलाई मान्यता प्रदान गर्ने रुसी निर्णयको एक स्वरमा निन्दा गरेका छन् रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको दक्षिण पूर्वी क्षेत्र लुहान्स्क र डोनेटक्सलाई लुहान्स्क एन्ड डोनेटक्स पिपुल्स रिपब्लिकका रूपमा घोषणा गरी त्यहाँका विद्रोहीलाई औपचारिक मान्यता प्रदान गरेका छन् नेपाल अस्ट्रेलियामा आयोजना हुने आइसिसी पुरुष टी ट्वेन्टी विश्वकपमा छनौट हुन असफल भएको छ विश्वकप छनौट अन्तर्गतको ग्लोबल छनोटिएको सेमी फाइनलमा युएसँग मंगलबार अडसठी रनले पराजित भएपछि नेपाल विश्वकपमा पुग्न असफल भएको हो ओमानको अल अमेरवातमा युएले दिएको एक सय छयत्तर रनको लक्ष्यसहित जवाफे ब्याटिङ गरेको नेपालले अठार ओभर चार बलमा अल आउट हुँदै एक सय सात रन बनाउन सक्यो जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब ट्विटर फेसबुक र हाम्रो वेबसाइट जनता समाचार डट कममा पनि पढ्न र हेर्न सक्नुहुनेछ